नमस्कार श्रोता, रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्समा यहाँलाई स्वागत छ। मेरो नाम हो अनिल। समसामयिक विषयमा छलफल गर्ने यो कार्यक्रम तपाईँ साताको यसै समयमा सुन्दै आउनु भएको छ। कार्यक्रममा आज हामी सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका स्थायी समिति सदस्य हरिबोल गजुरेलसँग सभामुख चयन प्रक्रिया, पार्टीमा दुई अध्यक्ष बीचको विवादले संसदमा परेको प्रभाव लगायतका विषयमा केन्द्रित भएर छलफल गर्दैछौँ। कार्यक्रम सुन्दै जाँदा आजका अतिथिसँग तपाईँलाई पनि कुनै प्रश्न वा जिज्ञासा राख्न मन लागेमा हाम्रो स्टुडियोको टेलिफोन नम्बर 5141906 टेलिफोन नम्बर पुनः एकपटक 5141906 राख्न सक्नुहुन्छ। कार्यक्रमका दौरानमा उठिसकेका प्रश्नलाई कृपया नटिपाउनुहोला। सभामुख चयन प्रक्रियामा सत्तारूढ दलको आन्तरिक विवाद, खास गरी अध्यक्ष द्वयको शक्ति सङ्घर्षको प्रभाव संसदमा परिरहेको छ। प्रतिनिधि सभा झन्डै एक महिनादेखि बन्दक जस्तो भएको छ। यो बिचमा पार्टीभित्र तीव्र ध्रुवीकरण भएको छ। अध्यक्ष पुष्पकमल दाहाल पक्षले उपाध्यक्ष वामदेव गौतमको निवासमा छुट्टै भेला गरेपछि प्रधानमन्त्री एवं अर्का अध्यक्ष केपी ओलीसँगको दूरी थप बढेको छ। सभामुखमा शिवमाया तुम्मा हाङफेले आफ्नो दावी नछाडेपछि समस्या थप चर्किएको छ। सभामुख चयन प्रक्रिया कहिले टुङ्गिन्छ, संसदले निकास कहिले पाउँछ? कार्यक्रममा आज हामी यिनै विषयमा केन्द्रित हुनेछौँ। कुराकानीका लागि आजका अतिथि सभा सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका स्थायी समिति सदस्य हरिबोल गजुरेल अहिले हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। गजुरेलज्यू, हेलो गजुरेलज्यू, सुन्दै हुनुहुन्छ? उहाँसँग टेलिफोन सम्पर्क विच्छेद भएको जस्तो छ। हामी टेलिफोन लगाउने प्रयास गरिरहेका छौँ। खास गरी कार्यक्रममा आज हामीले सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका कारण संसद लामो समयदेखि बन्दक भइरहेको छ, पार्टीभित्र सभामुख चयन प्रक्रियामा दुई अध्यक्ष बीचको अन्तर सङ्घर्ष चर्किएको भनेर समाचारहरू बाहिर आइरहेको छ। उपसभामुख शिवमाया तुम्मा हाङफेले राजीनामा नदिए पार्टीले चाहेर पनि पदबाट हटाउन थप कारवाही गर्न नसक्ने अवस्था समेत यो बिचमा देखिएको छ। उहाँले राजीनामा दिन चाहिरहनु भएको छैन, सभामुखमा उहाँले आफूलाई दाबी कायम गर्दै आउनु भएको छ। हरिबोल गजुरेल अहिले हाम्रो टेलिफोन सम्पर्क पाइसक्नु भएको छ। गजुरेलज्यू, हेलो हेलो गजुरेलज्यू, सुन्दै हुनुहुन्छ? उहाँसँग फेरि पनि टेलिफोन सम्पर्क विच्छेद भएको जस्तो छ, आवाज सुन्न सकिरहेको छैनौँ। हामीले आज हामीले कार्यक्रममा सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका स्थायी समिति सदस्य हजुरेल हरिबोल गजुरेलसँग खास गरी लामो समयदेखि संसद बैठक अवरुद्ध भइरहेको विषयमा केन्द्रित भएर छलफल गरिरहेका छौँ। सभामुख चयन प्रक्रियामा सत्तारूढ दलका अध्यक्ष द्वय पुष्पकमल दाहाल अनि प्रधानमन्त्री एवं अर्का अध्यक्ष केपी शर्मा ओली बीचको आन्तरिक सङ्घर्ष चर्किएको छ, सो विषयमा कुराकानीको प्रयास गरिरहेका छौँ। हाम्रो टेलिफोन सम्पर्कमा नेकपा स्थायी समिति सदस्य हरिबोल गजुरेल अहिले आइसक्नु भएको छ। नमस्कार गजुरेलज्यू। हजुर नमस्कार, स्वागत छ तपाईँलाई कार्यक्रममा। आरामै हुनुहुन्छ? सभामुख चयन प्रक्रियामा पार्टीभित्र अलिकति बढी विवाद बढेको छ, खास गरी दुई अध्यक्ष बीच शक्ति सङ्घर्ष चर्किएको भनेर कुराहरू आइरहेछ, खास भएको चाहिँ के हो? अब महाराजीको बहिर्गमन सँगसँगै एउटा बहस सुरु भएको छ। उहाँले गल्ती गर्नुभयो होइन, एउटा कुरो हो। तर भोलि अहिले सभामुखको विषय अलिक पिचुरो बन्दै जाँदा विभिन्न आशंकाहरू पनि पैदा भइरहेका छन्। यो के भएको, यो सभामुख पद खास के हो, किन यत्रो ठुलो लडाइँ गर्नु पर्यो सभामुख पदमा? त्यही त, यो त केही नहुनुपर्ने विषय हो। के भइरहेको छ भने चाहिँ अहिले आशंकाहरू कति मोहरा प्रकरणमा कतिवटा चलखेल त भएको थिएन भन्ने कुरो नै आउँछ होइन, एउटा डिजाइनबाटै भयो कि भन्ने कुरा पनि मान्छेहरूले आशंका गरिरहेका छन्। अब हामीले त त्यस्तो अझै सोचेका छैनौँ। म त यो सहज विषय हो, यत्रो चाहिँ विवाद बहस हुनै नपर्ने विषय हो। हजुर हजुर, खास के हो तपाईँहरूको आशंका चाहिँ? त्यही त, अब अहिले अहिले सहज कुरोमा नि यस्तो चाहिँ भवन्डर भइरहेको छ होइन। तपाईँ त अध्यक्ष पुष्पकमल दाहालको नजिकको पात्र हुनुहुन्छ, उहाँले हो नि खास यो सभामुखमा बवन्डर मचाउनु खोज्नु भयो भने प्रधानमन्त्रीजीको त्यसैमा आशंका छ। उहाँले किन भवन्डर हो नि? अब हिजो चाहिँ हामी अहिले सबै भागभन्डा गरिरहेका छौँ होइन, हिजो आदि कार्यकाल एउटाले सरकारतिर अर्को चलाउनु भन्यो, दुईवटा अध्यक्ष बनायो, अस्ति आएर चाहिँ के अरे कार्यकारी अध्यक्ष तत्काल प्रचण्डले सञ्चालन गर्ने को रूपमा काम गर्ने, सरकारको नेतृत्व केपी शर्मा ओलीले गर्ने अनि भने त अहिले हामी सबै चिजहरू चाहिँ मन्त्रीमण्डल बनाउँछौँ, हामी भागभन्डा गरिरहेका छौँ। किन महाधिवेशनसम्म त
स्वाभाविक रूपमा चाहिँ भागभन्डाबाटै जान्छ नि त। महाधिवेशन पछि जब एउटा अध्यक्ष हुन्छ त्यसपछि पार्टी एउटा चाहिँ नयाँ ढङ्गले जान्छ। अब अहिले त्यो कुरा बुझ्दा बुझ्दै पनि सभामुखको विषयमा खिचातानी हुनुपर्ने जरुरी छ त। भनेपछि यो पार्टी चाहिँ विचार नीति सिद्धान्तले होइन कि भागभन्डाले चलिरहेछ भनेर बुझौँ होइन हामी सर्वसाधारणले। अहिले त्यही हो नि, विचार नीति पनि छ, विचार नीति पनि नभएको होइन छ। तर मुख्य कुरो के भने एउटा निश्चित समय भयो त फेरि चल्छ नि त, त्यो यो मात्रै होइन अरू एकता प्रक्रिया अगाडि बढ्दा पनि यो हुन्छ। केही समय यसको चाहिँ ह्यान्डओभर रहिरहन्छ होइन, मनोविज्ञान रहिरहन्छ होइन, अन्तर्गुलन हुनको लागि केही समय लाग्छ, विश्वासको वातावरण हुन केही समय लाग्छ, यो त हुन्छ नि त। पार्टीबाट कसलाई उठाउनु भएको उसो भए पूर्व नेकपाकै भनेर बुझौँ हामी होइन को भनेर उठाउनु भने पहिला त टुङ्गिनु पर्यो नि, सभामुखहरूले उपसभामुखले राजीनामा दिनु पर्यो, मार्ग प्रशस्त गर्नु पर्यो। अब अड्किएको त ती छ फेरि, किनभने राजीनामा चाहिँ किन दिने, सभामुख त अर्को दललाई हामी दिन सक्दैनौँ, सभामुख त अर्को दललाई हामी दिन सक्दैनौँ। अनि उहाँले राजीनामा आफै हुनको लागि पनि त राजीनामा दिनुपर्छ। एउटै पार्टी भइसके पछाडि पूर्व नेकपाकै हुनुपर्छ भनेर अड्डी कस्नुपर्ने कारण चाहिँ के हो तपाईँको लागि? त शिवमाया तुम्मा हाम्पे पनि यस्तो पनि कुरो प्रश्न गर्ने मलाई तपाईँले यस्तो प्रश्न गर्ने हो हजुर, किन त्यो श्रोता हो नि, हिजो महाराजी हुनुहुन्थ्यो पूर्व माओवादी र प्रधानमन्त्री चाहिँ पूर्व एमालेबाट थियो होइन, मैले भन्न खोजेको गजुरेलज्यू तपाईँको लागि त सुभाष नेम्बुवाङ पनि आफ्नै नेता, शिवमाया तुङ्गवा आम्फे पनि आफ्नै नेता, देवगुरुङ पनि आफ्नै नेता, अनि अग्निसाकोटा पनि आफ्नै नेता, सबै आफ्नै नेता होइन भने त्यसो भए त अनि कार्यकारी अध्यक्ष अध्यक्ष नै प्रधानमन्त्री प्रचण्डलाई बनाइदिएर केपी शर्मा ओली प्रधानमन्त्री मात्रै भएको हुँदैन, दुईवटा अध्यक्ष किन राख्नु पर्यो? एउटै पार्टी एकता भइसकेपछि दुईवटा अध्यक्ष किन राख्नु पर्यो, किन राख्नु पर्यो क्या? नेपालमा त्यस्तो प्रचण्ड किन भयो त? त्यसको विशिष्ट कारण होला नि त। हजुर हजुर, बुझ्नु पर्यो नि, किनभने मैले भन्नु खोजेँ अहिले पनि मन्त्रीमण्डल गठन गर्दा किन पुरो माओवादी चिन्ता थियो त्यसमा घटेर दुईवटा भयो होइन, राज्य मन्त्री एउटा त्यत्तिकै हरायो, अनि अनि होइन त्यस्तो छैन भने त तिन चारवटा दिन सकिन्थ्यो पुरो माओवादीलाई होइन, किन त्यसो नगरे क्या? भनेको यो शक्ति सङ्घर्षकै लडाइँ हो यो है, त्यही त मैले भने हामी एउटा चाहिँ के भने एउटा असहज परिस्थितिमै हामी एकता गरे, सहज परिस्थितिमा हामी एकता गरे होइन, राम गठबन्धन बनाएको पार्टी एकता गरे सहज परिस्थितिमा होइन, असहज एउटा आशंका अविश्वासको बिचमा हामी चाहिँ के भने यो जनता राष्ट्रको आवश्यकता हो, संविधान कानुनको चुनौतीको हामीले चाहिँ सामना गर्नैपर्छ, त्यसलाई हामीले सफल बनाउनै पर्छ भनेर हामीले गरेको कुरो हो। पुरै विश्वासको वातावरण भइदिएर त दुईवटा अध्यक्ष किन हुन्छ? अनि हुँदैन नि त, जस्तो पहिला पनि त एकता गरियो, दुईवटा अध्यक्ष कहिले बनाइएन, विभिन्न कालखण्डमा एकता भए, पूर्व माले र मार्क्सवादीको पनि एकता भयो होइन, त्यहाँ त्यस्तो भएन होइन, राजनीति हामीले सोचे जस्तो चाहिँ छैन है, सहज बाहिरबाट हेरे जस्तो हामीले हामीले पनि गरिरहेको छौँ नि, एकता विभिन्न एकता गरिरहेको छौँ होइन, त्यस्तो त भएन, अहिले आएर किन भयो क्या? यो अध्यक्ष गर्नु पर्यो भने किनभने मैले भने हाम्रो अविश्वास आशंकाहरूकै बिचमा हामीले त्यो कामहरू गर्नु पर्यो उनीहरूले होइन, त्यो आवश्यकता पुरा गर्नु पर्यो भने अहिले विश्वासको वातावरण नहुँदैछौँ, अहिले कमसेकम केही समयको लागि दुईवटा अध्यक्ष राखौँ भने के हो, अरू कारण के हो? तपाईँहरूको पार्टीले पूर्ण रूपमा एकताले पूर्णता पाइसकेको छैन, यो बिचमा अब यत्रो धेरै लडाइँ शक्ति सङ्घर्ष सुरु भयो, यसले पार्टीको एकतामा दीर्घकालमा प्रभाव पार्ने अथवा टुट्ने फुट्ने के छ, यसको सम्भावना देख्नुहुन्छ? होइन, टुटेर फुटेर के गर्ने क्या? अनि टुटेर फुटेर हुने तपाईँ के हुन्छ क्या? यो सबै परिवर्तन धाराशाही हुने हो, जनतालाई निराशा पैदा गर्ने हो। अब पहिले एउटा थाई सरकार 5 वर्ष कार्यकाल चलाउने सरकार छ होइन, फेरि अब 48 सालपछि नेपाली काङ्ग्रेसको नियति भयो भने फेरि के हुन्छ? जोडिएर पनि त प्रभावकारी परिणाम आउन त सकिएन, सकेन पार्टी। त्यही त मैले भने यो विषयहरू अब तपाईँहरूले कुरो नबुझेपछि कसरी हुन्छ? तपाईँहरूले कुरो बुझिदिनु पर्यो नि, माओवादीलाई दिनुपर्ने हो त, किन यहाँ बहस भइरहेको छ भन्नुपर्ने ठाउँमा तपाईँले किन अब एउटै पार्टी भइसक्यो किन भयो यस्तो गर्नु पर्यो भन्नुहुन्छ? हामी त अब तपाईँहरूलाई पूर्व एमाले पूर्व माओवादी भने चिन्दैनौँ नि त, हामी त अब नेकपा भने चिन्छौँ नि। यो विषय थाहा छैन, दुईवटा अध्यक्ष भएछ, दुईवटा अध्यक्ष किन हुन्छ भन्ने कुरा त्यसो बुझ्नु पर्यो नि हामीले, भनेको समानान्तर रूपमै छ पूर्व एमाले र पूर्व नेकपा। त्यही त दुईवटा अध्यक्ष भनेकै किन हाम्रो पूर्ण विश्वासको वातावरण भइदिएको दुईवटा अध्यक्ष किन राख्नु पर्थ्यो? अनि आलो पालो गरेर त्यो गोप्य कागज किन गर्नु पर्थ्यो? किन गर्नु पर्थ्यो गोप्य कागज? गजरेलज्यू, के लाग्छ तपाईँलाई यो सभामुखमा यत्रो धेरै लडाइँ हुनुको कारण के हो? लामो समयदेखि जस्तो सभामुख महरा हजुर महराजीले गल्ती गर्नुभयो, त्यसमा हाम्रो के भने हामी कडापूर्वक त्यो कडाईपूर्वक त्यसको हामी आलोचना गरिरहेको छौँ भन्ने पनि लेखेका छौँ, तर त्यो प्रकृतिको घटनाक्रममा जुन अहिले जो भइरहेको छ, अहिले जसरी यो सभामुखको बहस चलिरहेको छ, कतै अब एउटा नियोजित डिजाइन त थिएन भन्ने कुरो नि त आशंका गर्ने ठाउँ रह्यो नि त। अब जुन कुरो बहसै नहुनु पर्ने, छलफलै नहुनु पर्ने होइन, टुङ्गिनु पर्ने, सहजै टुङ्गिनु पर्ने विषयहरूलाई यत्रो बबन्डर गराइएको छ भने त
यसको पछाडि त महाराजीको पछाडि कारवाहीको पछाडि पनि त के रहस्यमय कुराहरू रहेछ नि त होइन. आशंका गर्नुपर्ने ठाउँमा त अहिले हामी आइपुग्यौँ नि त, आशंका गर्नु परेन. अब भनेको केही विषयहरू आएको थिए बिच, यो बिचमा विवादित बनेर, जस्तो एमसिसीको कुरा भयो, प्रधानमन्त्री साटासाट गर्ने कुराहरू, मन्त्रीहरूको नै हेरफेर गर्ने जस्ता विषयहरूमा पनि यो समग्रमा प्याकेज सहमति गर्नुपर्ने भएर यो लम्बिएको भन्ने विषयमा पनि कुरा आएको छ. प्याकेज सहमति होइन, एमसिसीको विषय चाहिँ के अरे हामीले गरेको होइन, त्यो कङ्ग्रेसले पहिले सहमति गरेर अगाडि बढायो, त्यसलाई चाहिँ अब त्यसमा भएका केही प्रावधानहरूलाई होइन संशोधन गरेर यसलाई अगाडि बढाउनु पर्छ भन्ने कुरा हाम्रो पार्टीमा विमत नै छैन. त्यसमा भएका केही जटिलताहरू छन् नेपालको संविधानसँगलाई अलिकति त्यसले चाहिँ ओझेलमा पार्ने खालका जो प्रावधानहरू छन् त्यसलाई चाहिँ के संशोधन गर्नुपर्छ होइन, त्यो सहमति गर्नुहुन्न भन्ने कस्तो छ र एमसिसीको कारणले हो यो रोकिएको होइन, एमसिसीको कारणले होइन, त्यही त मैले नि एमसिसीको कारणले. अब तपाईँ प्रधानमन्त्रीको पार्टी अध्यक्ष पुष्प कमल दाहालको एकदमै नजिकमा बसेर तपाईँ सबै गतिविधि नियालिरहनु भएको छ, तपाईँहरू धेरै जसो समय तपाईँ सँगै पनि हुनुहुन्छ, के हो किन रोकिएको यो? होइन अब यसो म धेरै समय नजिक त छैन हेर्नुहोस् अहिले, किनभने म धेरै त्यहाँ जस्तो पूर्व नेकपामा अहिले सबैभन्दा नजिकको पात्र तपाईँ भनेर चिन्दो रहेछ. भने पनि म धेरै भिड चाहिँ गराउन चाहन्छु, म धेरै भेट गर्ने धेरै उ गर्ने गर्दिनँ अहिले, किनभने म आफ्नै नयाँ तरिकाले चलिरहेको छु र केही अध्यक्ष पत्रलाई केही सुझाव पनि दिइरहेको छु मैले आफ्नो कार्यशैलीमा त्यो अलिकति सुधार गर्नको लागि सुझाव पनि दिए सन्दर्भमा म आवश्यकता अनुसार मात्रै भेटघाट गर्छु होइन, गइरहने त्यहाँदेखि ऊ गरिरहने होइन दुःख दिइरहने म गर्दिनँ. तर पनि मलाई लाग्छ के भने अहिले उहाँले जो विषयवस्तुमा जो छलफल गरिरहनु भएको छ त्यो त बेठिक ठाउँमा त छैन नि त होइन, कि त बेठिक ठाउँ हुनु पऱ्यो. अब प्रधानमन्त्री उहाँहरू हुनुहुन्छ होइन, भनेपछि सभामुखी पूर्व माओवादीको थियो, एकताको प्रज्ञा अहिले टुङ्गिया छैन, अहिले पनि हामी विभागहरू भागभन्दमै गरिरहेका छौँ होइन, अहिले पनि त्यो टुङ्गिएकै थियो, एकताकै प्रक्रियामा छौँ नि हामीले, भने चाहिँ महाधिवेशनसम्म हामी सहमतिबाट जानुपर्छ होइन. भनेपछि अनि त्यो त्यो एकताको आधारहरूलाई मान्ने सबैले मान्नु पर्दैन. एउटा प्रधानमन्त्री केपी ओलीको गुनासो चाहिँ के रह्यो भने यो बिचमा डेढ महिना जति भयो अध्यक्ष पुष्पकमल दाहाललाई कार्यकारी सुम्पिएको, सबैभन्दा बढी गुट यही बिचमा भयो, उहाँले चाहिँ पार्टीभित्र टाउको गर्दै हिँड्नुभयो, बहुमत र अल्पमतको खास छलफल गर्नुपर्ने मसँग उतापट्टि गुट बनाउँदै हिँड्नुभयो भन्ने गुनासो छ प्रधानमन्त्रीज्यूको. होइन उहाँको गुनासो गुटहरू त गुट त हुनुहुन्न, गुट बन्दी नोक्सान गरिरहेको छ भने त प्रचण्ड उहाँ अध्यक्ष केपी शर्माले पेस गरेको संयुक्त प्रतिनिधि नै छ नि त होइन, तर त्यो परिस्थिति कसले क्रिएट गर भन्नुहुन्छ, त्यस्तो वातावरण कसले गर्यो, भैँसी पार्टीमा सचिवालयका चारजना लिएर गएर छुट्टै स्थिति कसले, होइन भैँसी पार्टीमा किन गर्नु पर्यो, असहज स्थिति कसले क्रिएट गर भन्ने कुरो हुन्छ. गरिसक्नु भयो नि त अध्यक्षज्यूले भैँसी पार्टीमा जब छलफल गरेपछि नै यो विवाद, सभामुखको विषय किन उठ्यो क्या, सभामुख त भन्नु पर्थ्यो कि ल प्रचण्ड कमेर को एउटा पात्र तपाईँतर्फ दिनुहोस् होइन, तपाईँहरूले चाहिँ दिनु दिनुहुन्न होइन, कोही त पात्र छैन अथवा दिनुहुन्न भने हामी हामी अगाडि सार्छौँ नि त भन्नु पर्ने हो नि त, त्यो खिचाजानी गर्नुपर्ने हो. अनि अनि महाराजीकै कारवाहीको प्रक्रियामा आशंका मान्छेहरूलाई पैदा भइरहेको छ होइन, किनभने उहाँले चाहिँ के अरे एमसिसीको सम्बन्धी जो विधेयक छ त्यसलाई चाहिँ अब चिनिया राष्ट्रपति नेपालमा आउँदै हुनुहुन्छ, त्योभन्दा अगाडि नगरौँ त्यसले वातावरण अलिकति असर बन्न सक्छ भने न हो, उहाँले गर्दै गर्दैन त भने होइन, त्यसपछिका घटनाक्रमहरू अगाडि आए होइन, त्यसमा चाहिँ विभिन्न कुराहरू आइरहेका छन्, आशंकाहरू आइरहेका छन्। भनेको अब यो मुख्य लडाइँ त एमसिसीमै देखियो, केपी ओली प्रधानमन्त्रीज्यूले चाहिँ होइन, यो एमसिसीमा होइन कि यो समग्र प्रधानमन्त्रीज्यू निकटका मान्छे विधि होइन, विधि पद्धतिमा चलाउने कि सबैका मनोविज्ञानलाई समेटेर चलाउने कि एकल ढङ्गले चलाउने, मैले एकल ढङ्गले चलाउनु भन्ने कुरो क्या होइन, पार्टी सरकारलाई त एउटा सिस्टममा चलाउनु पर्यो होइन, पार्टीको पार्टी र सरकारबिना राम्रो सम्बन्ध हुनु पर्यो, तालमेल हुनु पर्यो, एकताको एउटा मनोविज्ञानलाई ध्यान दिनु पर्यो, केही समय त हामीले त्यो एकताको मनोविज्ञानलाई भावनालाई पनि ख्याल गर्नु पर्यो नि, अनि जम्मै जम्मै आफूमा केन्द्रित गरेर होइन अर्कोलाई अनि रित्तो बनाएर अनि लहिड सँगसँगै एकता गरौँ मिलेर जाउँ भन्ने हुन्छ. त्यस्तो गजरेलज्यू अझ स्पष्ट पारिदिनु होला, यो लडाइँ भनेको सभामुखको होइन, यो लडाइँ भनेको एमसिसी र बिआरआईको हो भन्छन् धेरै मान्छेहरू, सरकारवाला धेरैले के भन्छन् भने अब एमसिसीको कुरो पनि होइन यो, हजुर अरू मैले प्रवृत्तिको कुरो हो क्या, सोध्ने तरिकाको कुरो हो होइन, प्रवृत्तिहरू टक्राइरहेको कुरो न हो, यो यत्रो समय टक्राइरहेको त प्रवृत्तिगत कुरो हो, आफ्नो प्रवृत्तिहरू त सुधार्नु पर्यो नि नेताहरूले, आफ्नो जे जे कमजोरीहरू छन् के छन्, अब मैले जे गरेको छु ठिक छु भने चाहिँ एकतामा किन आउनु पर्छ क्या होइन, एउटै पार्टी चलाएर गए भइहाल्थ्यो, हाम्रो पनि केही पुगेन, मेरो पनि केही पुगेन, अर्को पनि केही पुगेन, मिलेर जाउँ होइन, एउटा एकीकृत पार्टी बनाऊ भने हो, आफै सक्षम भए त किन एकता हुन्थ्यो त, कसले गर्थ्यो गर्थेन नि. गजरेलज्यू जस्तो अब
सरकार त तपाईहरुको भो सत्तारूढ दल नेकपाको भो तर प्रतिनिधि सभा संसद भने त त्यहाँ कांग्रेस पनि छ अन्य दलहरु पनि छन् सरकारको विषय जे जे भए पनि संसदलाई तपाईहरुले यत्रो लामो समयदेखि बन्दक बनाउन मिल्छ पार्टी तपाईहरुको तपाईले नभन्नु पर्यो हामीले भन्नु पर्यो प्रधानमन्त्रीलाई भन्नु पर्यो कुरा त तपाईहरुले लबिङ पनि त गर्नुपर्यो नि त अब पार्टी भित्र यस्तो अस्तव्यस्त भइसक्यो होइन त्यही त मैले भने हामी त भनिरहेका छौँ नि यो माथि सहज विषयलाई किन जटिल बनाएको होइन सहजतामा चाहिँ जानु पर्यो जस्तो अहिले तपाईँले उपसभापति राइनमा दिन्न भन्नुहुन्छ उहाँले राइनमा देख्छ अब सभामुख त अब प्रतिपक्षलाई दिनुपऱ्यो कि अर्को पार्टीलाई दिनु पर्यो होइन उहाँले राइनमा नदेखि कसरी अगाडि बस्ने चिजहरू तपाईँले अर्को व्यक्ति यो सहज कुरो सहज उहाँले राइनमा देखि भोलि उहाँ पनि हुन सक्नु होला अर्को कोही हो पनि होला त त्यो कुरा सहज कुरालाई पनि उहाँले यति असहज बनाइरहनु भएको छ होइन उहाँले राजीनामा दिन नमान्नुको कारण चाहिँ के हो प्रतिपक्षलाई दिउँ सभामुख प्रतिपक्षलाई दिउँ म सभामुख छोड्दिनँ अर्को दललाई दिउँ भन्न सक्नु पर्यो नि त्यसो भने ठिक छ त्यो आफ्नो ठाउँमा उहाँको तर्क ठिक हो त्यसो भन्न सक्नुहुन्छ उहाँले होइन म अहिले पार्टीमा पनि छैन होइन म त्यसैले मैले नै म उपसभामुखको जिम्मेवारी म रहिरहन्छु होइन अब अध्यक्ष चाहिँ अब सभामुख चाहिँ अर्को पार्टीलाई दिउँ होइन भन्न सक्नु पर्यो नि कि उहाँले उहाँले सभामुख पद नछाड्नुको कारण चाहिँ के हो तपाईँहरूले उहाँलाई यही त छ भने यो जुन सहज त्यसलाई चाहिँ सहज रूपमा हुनुपर्ने जनताले बुझेको जे छ त्यही हुनुपर्ने होइन जनताले एउटा सहज ढङ्गले बुझ्छ अब हामी अर्को के गर्न खोज्छौँ अनि त्यो समस्या हुन्छ नि त होइन मैले अघि पनि सुरुमा पनि भनेको थिएँ तपाईँ रिसाउनु भयो जस्तो सभामुखमा उहाँलाई शिवमाया तुङ्गा हाङखेलाई स्वीकार तपाईँलाई किन आपत्ति भने के होइन मलाई यसो नभन्नु न मलाई किन मिडियाले जसरी चिजहरू ट्विस्ट गरिरहेको छ होइन अब चिजहरूलाई चाहिँ सहज चिजलाई त त्यो त सो त पुरो माओवादी पाउनु पर्यो यसमा बहस हुनुपर्ने को होइन किन बहस भइरहेको छ पो भन्नु पर्यो तपाईँहरूले होइन किन चाहिँ एउटै पार्टी भइसक्यो अर्कोलाई किन्न दिने अर्कोलाई किन्न दिने अर्कोलाई किन्न दिने भन्ने जस्ता कुराहरू गरे भने के हो त उसो भए हामीले अब पूर्व एमाले पूर्व माओवादी नै छ भनेर बुझ्नुपर्ने तपाईँहरूले भन्नु पर्यो नि तपाईँहरू हिजो त पार्टी एकता गरेर अहिले पनि त भागभन्डा भइरहेको छ अस्ति मन्त्रीमण्डल गठन भागभन्डा भयो भने देखिरहेको छ भने पत्रकारले सही कुरो बोल्नु पर्दैन उल्टै चाहिँ किन किन एउटै भइसकेपछि किन तुम्बा आम्रा नस्वीकार्ने भन्ने जस्तो कुरा हुन्छ होइन उहाँले पहिला राइनमा दिनु पर्यो पार्टीले एकीकरण होइन कि झन् झन् फुटाउने कुराहरू भयो कि अहिले पनि सधैँ भागभन्डै गरिरहने भने त तपाईँहरूले सहजीलाई सहज ढङ्गले बुझ्नु पर्यो नि होइन यो त फुटाउने त कसको छ त्यो भलो कुरो हो मैले भन्न खोजेको कुरो के भने अहिले मिडियामा जसरी आइरहेको थियो माओवादीले प्रश्न गर्ने माओवादीले किन प्रश्न गर्नु पर्यो कुरो माओवादीले प्रश्न गर्नुपर्ने कुरै छैन त्यो त अरूलाई गर्नु पर्यो नि अब यो त विराटको त्यो चाहिँ हामीले नै प्रश्न गरिन्छ सहज कुरो छ सभामुखता स्वाभाविक रूपमा माओवादीले अहिले पाउनुपर्ने हो एकताको प्रक्रिया त अहिले पनि भागभन्डा सबै चलिरहेको छ अहिले पनि विभागहरू मोर्चाहरू त्यसरी चलिरहेको छ अहिले एक वर्षको कार्यकाल सहमतिबाट जाने भनिरहेको छ माओवादीसम्म भइसकेको छ अब मिडियालाई त के गर्नु पर्यो होइन माओवादीले त यो त स्वतः हो नि यो कुरो यसमा किन बहस भइरहेको छ भन्नुपर्ने ठाउँमा उल्टै माओवादीले चाहिँ एउटै पार्टी एकता भइसकेपछि उसलाई किन स्वीकार्ने उसलाई किन स्वीकार्ने भनेर प्रश्न गर्ने हो त मैले अब के भन्नु त मैले आफूले अब हामी पार्टी एक भयो भने तपाईँ स्वीकार्नु नि त उसो भए हाम्रो यो पार्टी मिलिसकेको छैन अहिले पनि गुटकै आधारमा चलिरहेछ भन्ने कुरा दुईटा अध्यक्ष हुन्छ त मैले त्यहाँ भए अस्ति त्यहाँ आलो पालोको विषयमा पनि कत्रो भवनहरू तपाईँ देखिहाल्नु भयो होइन दुईटा पदहरूले कागज गर्नु भएको थियो आलो पालो सहज ढङ्गले जानु पर्थ्यो ल ठिक छ आलो पालो म त बस्तीले भन्नु पर्थ्यो होइन उहाँ बिरामी हुनुहुन्छ अस्वस्थ हुनुहुन्छ होइन त उहाँले सहज ढङ्गले आलो पालो कुरो थियो त्यो नगरे ल गरौँ त अहिले भन्नु सकिन्थ्यो नि त सरकारको काम अलिकति पछि दौडधुप हुन्छ सभामुख पद तपाईँहरूले कुनै पनि हालतमा छोड्नुहुन्न पूर्व माओवादीले नछोड्ने कुरो होइन कि हामीले छोड्ने कि नछोड्ने भन्ने कुरो होइन हामीले किन छोड्ने नछोड्ने चाहियो होइन अर्कोले दाबी गर्ने कि नगर्ने पो भन्नुहोस् न तपाईँ होइन छोड्ने कि नछोड्ने उहाँलाई सोध्नुहोस् क्या तपाईँले दाबी गर्ने आधार के हो भनेर भन्नु न होइन जो अहिले दाबी गर्नु भएको छ उहाँलाई सोध्नुहोस् तपाईँहरू दाबी गर्ने आधार के हो त होइन भन्ने चाहियो नि हामीलाई छोड्ने कि नछोड्ने प्रश्न गर्ने हो त त्यो भोलि सोधौँला आज चाहिँ छोड्ने कि नछोड्ने भनिदिनु न होइन किन भन्नु पर्यो मैले उहाँलाई सोध्ने त कुरो तपाईँ दाबी किन गर्नुभएको छ दाबी नगर्नु पर्ने विषय किन गर्नुभएको छ अहिले पनि एकताकै प्रक्रिया हुनुहुन्छ दुईवटा अध्यक्ष हुनुहुन्छ होइन भनेपछि यस्ता कुरामा किन बहस भइरहेको छ होइन भन्नुपर्ने हो नि त तपाईँहरूले त जनताको पक्षमा त यो पार्टी कमजोर भयो यो पार्टी होइन टुटफुट भयो विभाजन भयो भने त अब केही श्रोताका प्रश्नसहित हामी थप छलफल गर्नेछौँ कृपया टेलिफोन सम्पर्कमा छोटो समयका लागि बसिदिनु हुन म यहाँलाई आग्रह गर्दछु कार्यक्रममा अहिलेलाई भने छोटो ब्रेक
ब्रेकपछि कार्यक्रममा यहाँलाई पुनः स्वागत छ। कार्यक्रममा आज हामीले सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका स्थायी समिति सदस्य हरिबोल गजुरेलसँग सभामुख चयन प्रक्रिया, पार्टीमा दुई अध्यक्ष बीचको विवादले संसदमा पारिरहेको प्रभाव लगायतका विषयमा केन्द्रित भएर छलफल गरिरहेका छौँ। गजुरेलज्यू पुनः स्वागत छ तपाईँलाई कार्यक्रममा। धेरै श्रोताले प्रश्न टिपाउनु भएको छ, श्रोताकै प्रश्नतर्फ लिएर जान चाहेँ अब भने तपाईँलाई मैले। चुडामणी भट्टराईले सुन्नु भएको छ मोरङबाट, तपाईँले एकजना सक्षम महिलाको अपमान गरिरहनु भएको छ भन्ने जस्तो लाग्दैन, यो चाहिँ शिवमाया तुङ्गा हामीलाई सो पद दिँदा के बिग्रिन्छ भनेर सुन्नु भएको छ उहाँले। सक्षम हो कि असक्षम हो त उहाँले आफ्नै बोझ घटाउँदै हुनुहुन्छ होइन, पार्टीको डिसिजन निर्णय भइसक्यो, सभामुख पद चाहिँ के भने हामीले अन्य पार्टीलाई उपसभामुख दिनुपर्ने हुन्छ कि सभामुख दिनुपर्ने हुन्छ, अनि उहाँको यो व्यवहारले पछि सक्षम भन्ने कुरो कसरी पुष्टि हुन्छ होइन। महिला भनेको त्यो सक्षम भए त्यो अनुशासी इमान्दार पनि हुनु पर्यो होइन, सभामुख पद कि त परेर सत्ता पक्षलाई दिउँ कि त अरू अन्य पार्टीलाई दिउँ होइन, म भन्नु पर्यो। तर उहाँको शिवमाया तुङ्गा हाङफेको भनाइमा पनि त दम छ नि, एकजना सभामुखले गल्ती गरेको सजायमा उहाँ चाहिँ किन बलिको बोको बन्ने त भन्नु त, उहाँ किन अडिरहनु भएको छ भन्ने कुरो बुझ्नु पर्यो अनि उहाँ चाहिँ किन बलिको बोको बन्ने त उसो भए उहाँ बलिको बोको होइन, उहाँलाई चाहिँ किन यसरी गरिरहेको अनावश्यक रूपले चाहिँ उ गरिरहेको छ होइन, कुरो त्यहाँ हो नि त होइन होइन। मैले भन्न खोजेँ उपसभामुख पद स्वत चाहिँ होइन दिनु परेन, पहिले त खाली गर्नु परेन, अनि कि त अध्यक्ष पद अर्कोलाई दिनु पर्यो कि उपसभामुख खाली गर्नु पर्यो। हजुर, सानो योजनाले सानो योजनाले सुन्नु भएको छ भक्तपुरबाट, बोध प्रसाद पराजुलीले विराटनगरबाट, युवराज मिश्रले युएबाट सुधिरहनु भएको छ, श्याम खतिवाडाले सुनसरीबाट, मुकेन्द्र प्रसाद अधिकारीले गोठाटारबाट, उहाँहरूको एउटै आशयको प्रश्न छ, त्यही भएर मैले एकै ठाउँमा राख्दिएँ। पार्टीको एकता पछि यस्तो अवस्था छ, एकता भइसकेको पार्टीमा आगामी निर्वाचनमा जनतामा जाँदाखेरि पूर्व माओवादी पूर्व एमाले भनेरै जाने हो नेताजी भनेर सुन्नु भएको छ उहाँले। अनि त्यो त उहाँहरूको कसरी गर्नुभयो, अब अहिले पूर्व एमाले माओवादी भन्ने छैन, एकता भइसकेको छ, तर त्यसका विरासतहरूले हामीलाई पछ्याइरहेका छन् र यो बहस विवाद भइरहेका छ। हजुर हजुर, त्यसका विरासतहरू केही समय पछ्याउने छन् होइन, दुईवटा नदी मिलिसकेपछि नि दुईवटा त्यो रङ चाहिँ केही परसम्म त दुईवटा रङ रहिरहन्छ थोरै, अनि केही समय एक किलोमिटर तल घसे अनि त्यो रङ चाहिँ एउटै हुन्छ, त्यो त समय लिन्छ नि। अहिलेसम्म पार्टी मिलेको छ भनेर हामीले बुझ्यौँ भने त्यो गलत हुने भयो होइन, मिलेको छैन त, अन्तर्गुलन भइरहेको छ, बहस भइरहेको छ, कहाँ त्यो कुरो त्यस्तो हिजोकै रूपमा चाहिँ छ त, पूर्व एमाले पूर्व माओवादी अन्तर्गुलन पनि त भएको छ नि, एउटै विषयमा पूर्व माओवादी भएर आएका नेताहरू पूर्व माओवादी एमालेबाट आएका नेताहरूको बिच एउटै धारा छ होइन, पार्टीमा पनि तपाईँहरूको पार्टीमा नि जस्तो पछिल्लो समय न स्थायी समिति बैठकमा हुन्छ पारमा न केन्द्रीय समिति बैठक छ, जे दुईवटा अध्यक्ष बिचमा जे जे छलफल भयो सबैले त्यही समयमा डम्फु बजाइदिनु पर्ने, के भएको यो पार्टीमा डम्फु बजाएको छैनौँ हामीले, किन यसपालिको स्थायी समिति बैठकमा र अघिल्लो स्थायी समिति बैठक गम्भीर ढङ्गले प्रश्नहरू उठेका छन् छलफल भएका छन्, कसैले पनि डम्फु बजाएको छैन, बाहिर तपाईँलाई त्यस्तो लाग्छ त्यस्तो बाहिर आइरहेको छ, के मिडियाबाट चाहिँ नेताहरूले बाहिरै बोलिरहनु भएको छ होइन, भनेपछि डम्फु बजाउने कुरो होइन, बरु राम्रो कुरो, राम्रो दुईवटा अध्यक्ष पनि स्वेच्छाचारी ढङ्गले चल्नुहुन्न है होइन, एउटा विधि पद्धतिबाट चल्नुपर्छ भनेर आवाज उठिरहेको छ नि। हजुर गजरेलज्यू, कार्यक्रममा समय दिनुभयो, आफ्नो विचार राखिदिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। हवस् त, आजको लागि कार्यक्रमको समय सकिएको छ। कार्यक्रममा आज हामीले सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका स्थायी समिति सदस्य हरिबोल गजुरेलसँग सभामुख चयन प्रक्रियामा भइरहेको ढिलाइ, यसले खास गरी संसदीयलाई बनाइरहेको बन्धक, पार्टीमा दुई अध्यक्ष बीचको विवाद लगायतका विषयमा केन्द्रित भएर छलफल गऱ्यौँ। कार्यक्रममा प्रश्न टिपाउने र सुनेर साथ दिने तपाईँ श्रोतालाई धेरै धेरै धन्यवाद। फरक प्रसङ्ग र अतिथि लिएर कार्यक्रममा भोलि हामी फेरि आउनेछौँ। आजको कार्यक्रमबाट न्युज डेस्कका सबै सहकर्मीसहित प्राविधिक साथी कृष्ण भण्डारीसहित म अनिल परियार बिदा माग्छु। नमस्कार। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।